नमस्ते, म डाक्टर महेश कुमार गौतम, बालरोग विशेषज्ञ तथा बाल दम तथा एलर्जी रोग प्र्याक्टिसनर। म आज खोकीको औषधिको बारेमा थोरै जानकारी दिन गइरहेको छु। बालबालिकामा खोकीको औषधिहरू कतिको सुरक्षित छन्, प्रयोग गर्न हुन्छन् वा हुँदैन। आफ्ना साना नानी बाबुहरूलाई खोकी लाग्ने बित्तिकै अब यो खोकी कसरी निको पारौँ भने अभिभावकहरू औषधि पसलमा गई विभिन्न किसिमका खोकीका रुगाका औषधि ल्याएर दिन आतुर हुनुहुन्छ। यस्ता औषधिहरूमा प्रायःजसो एन्टी एलर्जिक क्लोरिफेनिरामाइन, डिकन्जेस्टेन्ट फिनाइलेफ्रिन वा त्यस्तै औषधिहरू, कुनै कुनैमा त्यो बाहेकका पनि एक दुई थप औषधि वा प्यारासिटामोल कम्बिनेसनमा आउँछन् र एउटै औषधिले रुगा, खोकी, ज्वरो सबै कम गर्ने भनेर एउटै औषधि ल्याई आफ्ना साना नानी बाबुलाई यस्ता औषधिहरू दिनुहुन्छ। हाम्रो बजारमा प्राय साइनेक्स, राइनेक्स, एलेक्स, डिकोल्ड, टस्क्यु जस्ता औषधिहरू छ्यापछ्याप्ती पाइन्छन्। के यी औषधिहरूले साँच्चै नै ससाना बालबालिकाको रुगाखोकीलाई राम्रो गर्छ त भन्ने चाहिँ एउटा प्रश्न नै छ। तर अध्ययनहरूले 2 वर्षभन्दा कमका बालबालिकामा यस्ता औषधिहरूको प्रयोग नगर्न सुझाव दिएको छ। त्यस्तै 4 वर्षसम्ममा यस्ता औषधिहरू प्रयोग नगरेको राम्रो र 4 वर्षभन्दा माथि 6 वर्षसम्म प्रयोग गर्नु नै परेमा पनि डाक्टरको सल्लाह अनुसार मात्र प्रयोग गर्न सकिन्छ। त्यसपछि आउँछ एलर्जीका औषधिहरू जस्तै फेक्सोफेनाडिन, लिभोसिट्रिजिन। यस्ता औषधिहरू पनि बजारमा रुगाखोकी लागेको बेलालाई भनेर धेरै प्रयोग भएको पाइन्छ। तर अध्ययनहरूले के देखाएको छ भने बालबालिकाको सामान्य रुगाखोकीहरूमा यस्ता एन्टी एलर्जिक औषधिहरू जुन विशेषतः एलर्जिक राइनाइटिस वा अन्य एलर्जिक कन्डिसनहरूमा प्रयोग गरिन्छ त्यसले काम गर्दैन। त्यसपछि आउँछ विशेषतः दममा प्रयोग हुने साल्ब्युटामोल वा टर्ब्युटालिनका झोल औषधिहरू, बिटा-2, आस्मारेक्स, ब्रिकाबियम जस्ता औषधिहरू जुन विशेषतः दम जस्ता रोगहरूमा प्रयोग हुन्छन्। यस्ता औषधि पनि सामान्य रुगाखोकीमा प्रयोग नगरेको नै राम्रो भन्ने अध्ययनहरूले देखाएको छ। परिवारमा कसैलाई दम भए वा बच्चा आफैलाई अन्य कुनै एलर्जिक समस्या भए साल्ब्युटामोलको प्रयोग गरी हेर्न भने अवश्य सकिन्छ। यी बाहेक पनि आयुर्वेदिक, होमियोप्याथिक धेरै खोकीका औषधिहरू बजारमा पाइन्छन् जसको वैज्ञानिक आधारहरू अझ खोज तलास हुँदै नै छ। तर पनि महको चाहिँ वैज्ञानिक आधार पनि छ। 1 वर्षभन्दा माथिका बालबालिकामा खोकी, रुगा भएको अवस्थामा महको प्रयोग गरी हेर्न सकिन्छ। तपाईहरूले बुझ्नुभयो होला, 4 वर्षभन्दा कमका बालबालिकामा सकेसम्म यस्ता रुगाखोकीका औषधिहरूको प्रयोग नगरौँ। केही जटिलता भए डाक्टरको सल्लाह लिऊँ। धन्यवाद।